Good morning and namaste. Welcome to Gunja Blocks, Nepal. Ma, aaja chai hamile aaja lai chai yo Kalika Park ma tour landai chhau. Tapai pani aunus hamro Kalika Park chai Buddha Nilkantha Nagarpalika Wadha number 2 Sapli Bangal ma parcha. Yahan chai yo park chai basti haru ko bich ma raheko chha haina Buddha Nilkantha Nagarpalika ko sakriyata ma nirmit. यस पार्कमा चाहिँ ग्रीनरी भन हरियाली हैन अरु छ यहाँ चाहिँ अब त्यो पानीको फोडाको पनि व्यवस्था रहेको छ हैन भन्नु न बेलकातिर चाहिँ पानीको फोडाहरु पनि तपाईहरु चाहिँ देख्न सक्नुहुन्छ मर्निंग नमस्ते हामी कालिका पार्क मा चाहिँ हैन बेनीको हिटाइमा आएको छौ अहिले चाहिँ मर्निंग वाक यहाँ यो ब्रनिल कन्टा बागमती प्रदेश काठमाडौँ जिल्ला बुढा नीलकण्ठ नगरपालिका दुईमा रहेको छ यहाँ चाहिँ यो कालिका पार्कमा चाहिँ जस्तो मर्निङ वाक होइन धेरै राम्रो बनाइदिनु भएको छ यति तपाईँहरू पनि टाइम मिल्यो भने हाम्रो कालिका पार्क घुम्न आउनुहोस् यस्तो राम्रो चिजहरू बनाइदिनु भएको छ उहाँहरूले आजको बिहानी हिँडाइ मर्निङ वाक चाहिँ हाम्रो यो कालिका पार्क बुढा नीलकण्ठ दुईमा पर्दछ यहाँ रहेको छ यहाँ चाहिँ धेरै भनौँ न होइन चिजहरूको जस्तो यहाँ सिंहाँ पनि छ यहाँ पानीको फोराहरू आउने होइन आज चाहिँ बिहान भएको भएर खोल्नु भएको छैन यो चाहिँ घना बस्ती भनौँ न बस्तीको बिचमा रहेको छ धेरै राम्रो हाम्रो जो भनिदिनुहोस् न होइन सधैँ हिँड्ने अल्छी गर्ने मान्छेले पनि हिँड्नु हिँड्नुपर्छ भन्ने होइन भन्दै हुनुहुन्छ यस्तै छ हो हाम्रो कुरा निर्कण्ड दुईमा रहेको कालिका पार्कमा तपाईँहरू पनि वाक मर्निङ वाक एक्सर्साइजमा आउनुहोस् होइन आफ्नो स्वास्थ्य स्फूर्ति राख्नको लागि पनि आउनु होला राम्रो छ होइन यहाँ सबै बिहानी पाएको सबैजना आउनुहुन्छ एक्सर्साइज गर्नुहुन्छ यस्तो रहेको छ हो हाम्रो कालिका पार्क हामीले आउँदै हुनुहुन्छ बिचमा चाहिँ हाम्रो राष्ट्रिय झन्डा पनि रहेको छ होइन पानीले गर्दा अलिकति देखेको छ होइन Have a good day. Thank you so much. Take care of your health. Thank you for watching. यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने प्लिज लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू